So hello everyone, welcome back. So हेर्नुस् त आज हामी सेट को एमसीक्यू गर्ने छौं, ठीक छ। यो भन्दा प्रिभियस भिडियोमा हामीले के गर्यौं त एक्सरसाइज 1.2 जुन हाम्रो सेट को एक्सरसाइज छ। मैले च्याप्टर 1 अलजेब्रा युनिट 1 को च्याप्टर 1 जुन हाम्रो लजिक सेट एन्ड रियल नम्बर सिस्टम छ त्यसको फर्स्ट एक्सरसाइज हाम्रो लजिक को थियो, एक्सरसाइज 1.1। सो फर्स्ट में मैले लजिक को थ्योरी सकाएँ, त्यसपछि त्यसको एक्सरसाइज हैन लजिक को एक्सरसाइज भनेको 1.1 जसमा मैले दुईटा भिडियो बनाएको थिएँ एक्सरसाइज को। एउटा क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 5 सम्म, अर्को क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 6 देखि क्वेशन नम्बर 10 सम्म, ठीक छ। र त्यसपछि मैले एमसीक्यू गरे लजिक र लजिक भन्ने च्याप्टर सिद्धियो। त्यसपछि म के आए सेटमा जुन मेरो एक्सरसाइज 1.2 को लागि हो। सो एक्सरसाइज सो सेटमा मैले के गरे, सबभन्दा फर्स्टमा मैले थ्योरी कभर गरे। त्यसपछि त्यसको एक्सरसाइजमा 5 वटा क्वेशन छ, क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 5 सम्म हैन। त यो भन्दा प्रिभियस भिडियो मेरो त्यहीको थियो, सो त्यो पनि सकायो। आज हामी एमसीक्यू सेटको एमसीक्यू गरेर त्यो सिधिन्छ। र मैले तपाईहरुलाई एक्सरसाइजको भिडियोमा मैले के भनेको थिए कि त्यो सेटको एमसीक्यू अरु च्याप्टरबाट पढ्न सक्छ, पढ्न नसक्ला, तर सेटबाट एउटा क्वेशन पक्कै पर्छ, ठीक छ। जुन म तपाईहरुलाई जुन हाम्रो बुकमा छ त्यस्तै टाइपको चाहिँ पर्छ नै पर्छ एउटा क्वेशन आईओई इन्ट्रान्समा, ठीक छ। र तपाईहरुको के त यदि लजिक सेट एन्ड रियल नम्बर सिस्टमबाट ग्रुप बी र ग्रुप सी मा एउटा क्वेशन आएन भने एमसीक्यू एउटा पर्छ तपाईहरुको 11 क्लासको एक्जाममा पनि, ठीक छ। सो अब हामी के गरौँ त फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ। सो सेट को एमसीक्यू मोस्ट इम्पोर्टेन्ट तपाईहरुको लागि आईओई को लागि पनि र 11 क्लासको एक्जामको लागि पनि, ठीक छ। सो यसमा कन्सेप्चुअल हुन्छ हाम्रो क्वेशन, कस्तो हुन्छ कन्सेप्चुअल हुन्छ, ठीक छ। सो अब कन्सेप्चुअल हुन्छ भने तपाईहरुलाई कन्सेप्ट लगाएर हामी सोल्भ गर्छौं। जस्तै म तपाईहरुलाई अहिले हेराउँछु। जस्तै फर्स्ट क्वेशन हाम्रो के छ हेर्नुस् त, इफ ए इंटरसेक्शन बी इक्वल्स टु 5 देन के हुन्छ हेर्नुस् त। अप्सन नम्बर ए इक्वल्स टु 5, अप्सन नम्बर बी इक्वल्स टु 5, अप्सन नम्बर सी ए युनियन बी इक्वल्स टु 5, अप्सन नम्बर डी नो एलिमेन्ट कमन इन बोथ ए एन्ड बी। त त्यो सबभन्दा पहिला तपाईहरुले के बुझ्नु पर्यो, यदि ए इंटरसेक्शन बी इक्वल्स टु 5 भयो भने तपाईहरुले नोटमा लेख्नुहुन्छ भने लेख्नुस् त। मैले तपाईहरुले नोट नम्बर 1 के लेखाए, यदि ए इंटरसेक्शन बी इक्वल्स टु 5 भयो भने कि त ए इक्वल्स टु 5 हुन्छ कि त बी इक्वल्स टु 5 हुन्छ। यहाँ कमा लेख्नु भन्दा पनि और लेखौं, कि त ए इक्वल्स टु 5 हुन्छ कि त बी इक्वल्स टु 5 हुन्छ कि त बोथ ए इक्वल्स टु 5 एन्ड के हुन्छ त बी इक्वल्स टु 5, ठीक छ हो। सो यदि ए इंटरसेक्शन बी इक्वल्स टु 5 छ भने कि त ए इक्वल्स टु 5 भए पनि ए इंटरसेक्शन बी इक्वल्स टु 5 हुन्छ, अथवा बी इक्वल्स टु 5 भए पनि ए इंटरसेक्शन बी इक्वल्स टु 5 हुन्छ। 5 भनेको के इम्प्लिटी सेट, नो एलिमेन्ट आर कमन ए एन्ड बी, जुन हाम्रो अप्सन नम्बर डी मा छ। त्यही अप्सन राइट छ, तर अलिकता बुझौं है त। तर ए र बी दुबै इम्प्लिटी भए पनि अथवा 5 भए पनि ए इंटरसेक्शन बी 5 हुन्छ। तर यदि ए युनियन बी इक्वल्स टु 5 दिएको छ भने यसमा के हुन्छ त, ए इक्वल्स टु 5 एन्ड बी इक्वल्स टु 5 एउटा मात्रै हुन्छ, ठीक छ ल। सो अहिले यो के छ त नोट छ। सो नोट डाउन तपाईहरुले गर्नुहुन्छ भने एकदम इम्पोर्टेन्ट छ, गरिहाल्नुस्, ठीक छ। सो ए इक्वल्स टु ए इंटरसेक्शन बी इक्वल्स टु 5 हुनुको मतलब के, ए मा पनि र बी मा पनि कुनै पनि एलिमेन्ट चाहिँ कमन छैन भने त्यो के हुन्छ त ए इंटरसेक्शन बी 5 हुन्छ। भनेको ए इंटरसेक्शन बी भनेको ए र बी मा, इंटरसेक्शनको मतलब के ए र बी मा कुनै एउटा एलिमेन्ट एटलिस्ट एउटा एलिमेन्ट कमन हुनु, तर 5 भनेको ए र बी मा दुवैमा के हुनु त कुनै पनि एलिमेन्ट कमन नहुनु। सो हेर्नुस् त हाम्रो अप्सन नम्बर डी मा के छ, नो एलिमेन्ट कमन इन ए एन्ड बी, ठीक छ ल। सो हाम्रो अप्सन नम्बर के भयो त डी भयो, राइट, ठीक छ ल। अब नेक्स्टमा मेरो के छ त हेर्नुस् त, इफ ए युनियन बी इक्वल्स टु 5 देन हेर्नुस् त अप्सन नम्बर ए इक्वल्स टु 5, अप्सन नम्बर बी इक्वल्स टु 5, अप्सन नम्बर सी ए इक्वल्स टु 5 बट बी नट इक्वल्स टु 5, अप्सन नम्बर डी ए युनियन बी इक्वल्स टु ए इंटरसेक्शन बी। त मैले तपाईहरुलाई के भनेको थिए हेर्नुस् त अहिले भर्खर कि ए युनियन बी इक्वल्स टु 5 भयो भने के हुन्छ, ए इक्वल्स टु 5 र बी इक्वल्स टु 5 दुईटै हुन्छ, ए पनि 5 हुन्छ बी पनि 5 हुन्छ। अब हेर्नुस् त, अब ए पनि 5 छ बी पनि 5 छ भनेको ए मेरो के भयो इम्पिटी भन्नुस् अथवा 5 भन्नुस् कुरा एउटै हो, बी पनि मेरो के भयो त इम्पिटी नै भयो। अब हेर्नुस्
यो त अप्सन मिस्टेक के भयो त भएन हाम्रो अप्सन, यो अप्सन राइट भएन किनभने हेर्नुस् त ए पनि इम्पिटी बी पनि इम्पिटी, तर ए मात्र इम्पिटी दिएको छ, बी पनि हाम्रो अप्सन एलिमिनेट भयो, सी पनि हाम्रो एलिमिनेट भयो। ठीक छ, अब डी मा चेक गरौँ। जस्तै ए युनियन बी निकाल्दाखेरि के हुन्छ, ए युनियन बी, ए र बी, ए मा पनि कुनै पनि एलिमेन्ट छैन, बी मा पनि कुनै पनि एलिमेन्ट छैन भनेको ए युनियन बी के हुन्छ 5 हुन्छ। ठीक छ, ल अब ए इन्टरसेक्सन बी को पालो। अब ए मा पनि कुनै पनि एलिमेन्ट छैन, बी मा पनि कुनै पनि एलिमेन्ट छैन। ठीक छ, सो अब यो दुनु यो पनि के छ त, यो दुईटा पनि के छ त इम्पिटी छ भनेको इम्पिटी को इन्टरसेक्सन के हुन्छ त इम्पिटी हुन्छ। ठीक छ, सो हेर्नुस् त मेरो के आयो, ए युनियन बी इक्वल्स टु पनि 5 आयो र ए इन्टरसेक्सन बी इक्वल्स टु पनि 5 आयो। देन तपाईले के भन्न सक्नुहुन्छ, ए युनियन बी इक्वल्स टु ए इन्टरसेक्सन बी हो। सो मेरो कुन अप्सन राइट भयो त, अप्सन नम्बर डी राइट भयो। ठीक छ, अब क्वेशन नम्बर 3 मा इफ ए एन्ड बी आर टु नन इम्पिटी सेट such that a intersection b is equals to a, then मेरो के हुन्छ हेर्नुस् त, a is the यो साइन को मतलब के हुन्छ सबसेट, एन्ड यस्तो साइन को मतलब के हुन्छ प्रोपर सबसेट। ठीक छ, अब b is the proper subset of a, अप्सन नम्बर सी a intersection b is the subset of a, कि अप्सन नम्बर डी a intersection b is the subset of b। त सबभन्दा पहिला के भनेको छ कि a intersection b is equals to a आयो भन्नुको मतलब तपाईले एलिमेन्ट लेख्नुस् त यसरी तपाईले गर्नुहुन्छ भने इजी। जस्तै मैले a को एलिमेन्ट 1 2 3 लिए, अब b को एलिमेन्ट म के लिन्छु हेर्नुस् त, a इन्टरसेक्सन b गर्दाखेरि a नै आइराखेको छ भन्नुको मतलब a मा जति एलिमेन्ट छ b मा पनि त्यति नै एलिमेन्ट हुनु पर्यो। ठीक छ, जस्तै मैले के लिए हेर्नुस् त 1 2 3 मैले 4 5 6 लिए। ठीक छ, अब हेर्नुस् त a र b को इन्टरसेक्सन a नै आयो भने a मा जति एलिमेन्ट छ b मा पनि त्यति नै हुनु पर्यो। अब b मा मान a मा मान 1 2 3 छ भने b मा पनि 1 2 3 छ। ठीक छ, अब b मा अरु धेरै भए पनि मलाई केही फरक पर्छ त पर्दैन किनभने इन्टरसेक्सन निकाल्दाखेरि a मा जति एलिमेन्ट छ b मा पनि त्यति नै हुन्छ। अब तपाई यदि यसको a इन्टरसेक्सन b निकाल्नुहुन्छ भने के हुन्छ हेर्नुस् त 1 2 3 नै हुन्छ a इन्टरसेक्सन b निकाल्दाखेरि। ठीक छ, सो a इन्टरसेक्सन b इक्वल्स टु मेरो के आयो a आयो। ठीक छ, अब अप्सन नम्बर ए बाट स्टार्ट गरौँ। अप्सन नम्बर ए मा के भनेको छ, ए इज द प्रोपर सबसेट अफ बी। अब प्रोपर सबसेट को डेफिनेसन के छ कि इफ ए बी द प्रोपर सबसेट अफ बी देन एभ्री एलिमेन्ट अफ ए मस्ट बी द एलिमेन्ट अफ बी बट बी हैज एट लिस्ट वन एलिमेन्ट व्हिच इज नट इन ए। जस्तै ए मेरो यदि बी को सबसेट भयो भने मानौ ए मेरो के छ त बी को सबसेट छ भने ए मा भएको सबै एलिमेन्ट बी मा छ एकदम छ, तर बी मा हेर्नुस् त 4 5 6 छ, एटलिस्ट एउटा भनेको एउटा त हुनै पर्छ, एउटा भन्दा धेरै पनि हुन सक्छ। सो 4 5 6 छ भने हेर्नुस् त 4 5 6 मेरो के छ त ए मा छ त छैन हो। हेर्नुस् त सो ए इज द सबसेट अफ बी भयो। ठीक छ, बी इज द सबसेट अफ बी इज द प्रोपर सबसेट अफ ए, बी इज द प्रोपर सबसेट अफ ए भन्न मिल्छ मिल्दैन। अब ए इन्टरसेक्सन बी इज द सबसेट अफ ए, ए इन्टरसेक्सन बी इक्वल्स टु मेरो के आयो त 1 2 3 आयो। अब यो हेर्नुस् त यो मेरो के छ त ए को सबसेट छ त छ। ठीक छ, अब ए इन्टरसेक्सन बी इज द सबसेट अफ बी, ए इन्टरसेक्सन के भयो त ए इन्टरसेक्सन बी इक्वल्स टु मेरो के आयो 1 2 3। अब 1 2 3 मेरो के छ हेर्नुस् त 1 2 3 आयो। अब ए इन्टरसेक्सन बी इज द सबसेट अफ के त बी, हेर्नुस् त यो मेरो सबसेट अफ बी छ त छ, तर मेरो अप्सन राइट कुन हुन्छ त अप्सन नम्बर ए राइट हुन्छ। किन यिनीहरू चाहिँ हामीलाई मतलब हुँदैन, मेरो मात्र एउटा के छ ए को एलिमेन्ट र बी को एलिमेन्ट को यसको इन्टरसेक्सन निकाल्दाखेरि ए आयो भने A is the proper subset of B हुन्छ किनभने हेर्नुस् त 1 2 3 4 5 6 प्रोपर सबसेट को डेफिनेसन के हुन्छ कि B मा एउटा यस्तो एलिमेन्ट हुनुपर्छ जुन A मा छैन हो। सो हाम्रो हेर्नुस् त यो एक्जाम्पलले मेरो त्यही सेटिस्फाई गरिराखेको छ भने हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर ए राइट भयो। ठीक छ, ल अब हामी केमा जाउँ त 4 नम्बरमा इफ A and B are two non-empty set such that A union B is equals to A भन्नुको मतलब हेर्नुस् त फेरि तपाईले एलिमेन्ट लिनुस् त 1 2 3 एन्ड बी मैले के लिए हेर्नुस् त 1 2 नै लिन्छु किनभने ए युनियन बी मलाई ए नै चाहियो। अब मानौ तपाईले ए युनियन बी निकाल्नुहुन्छ भने के हुन्छ हेर्नुस् त 1 2 3 युनियन 1 2 गर्नु भयो भने मेरो के आउँछ त 1 2 3 नै आउँछ हो। सो यो मेरो के भयो त ए सँग बराबर भयो। सो मेरो अप्सनमा के भनेको छ ए इज द सबसेट अफ बी कि बी इज द सबसेट अफ ए कि ए युनियन बी इज द सबसेट अफ ए कि ए युनियन बी इज द सबसेट अफ बी। सो हेर्नुस् त अब तपाईले हेर्नुहुन्छ बी इज द सबसेट अफ ए भइराखेको छ, सरी यो मेरो प्रोपर सबसेट को साइन छ, बी इज द प्रोपर सबसेट अफ ए भइराखेको छ हो। सो मेरो कुन अप्सन राइट भयो त अप्सन नम्बर डी राइट भयो। ठीक छ, ल यसरी तपाईले एक्जाम्पल लिएर अनि त्यसपछि कम्पेयर गर्न सक्नुहुन्छ। जस्तो यो भन्दा प्रिभियस क्वेशनमा मेरो इन्टरसेक्सन वाला थियो भने इन्टरसेक्सन वालामा के भएको थियो
ए इज द प्रोपर सबसेट अफ बी भएको थियो, तर युनियन बेलामा मैले के भइरहेछ त बी इज द प्रोपर सबसेट अफ ए भइराखेको छ। ठीक छ। अब नेक्स्ट क्वेशन मेरो के छ हेर्नुस् त, इफ बी इज द सबसेट अफ ए देन मेरो के भइराखेको छ, बी मेरो के भइराखेको छ त ए को सबसेट भइराखेको छ। ठीक छ। देन अब मेरो के छ त अप्सन नम्बर ए। ठीक छ। हेर्नुस् त अप्सन नम्बर ए के छ त ए को कम्प्लिमेन्ट इज द सबसेट अफ बी को कम्प्लिमेन्ट। अप्सन नम्बर बी बी को कम्प्लिमेन्ट इज द सबसेट अफ ए को कम्प्लिमेन्ट। ठीक छ। कि अप्सन नम्बर सी, हेर्नुस् त अप्सन नम्बर सी मेरो के छ त ए युनियन बी इज इक्वल्स टु बी, कि अप्सन नम्बर डी ए इन्टरसेक्सन बी इज इक्वल्स टु ए। कुन मेरो अप्सन राइट हुन्छ? अब हेरौँ, बी इज द सबसेट अफ ए भन्नुको मतलब बी सबसेटको मतलब के छ डेफिनेसन के बी मा जति पनि एलिमेन्ट छ त्यो ए मा पनि हुनु पर्यो भन्नुको मतलब यदि बी इज इक्वल्स टु मैले 1, 2, 3 राखे भने ए मा पनि के हुनु पर्यो त 1, 2, 3। अब तपाईले 4, 5, 6 लेखे पनि केही फरक पर्दैन। अब ए को कम्प्लिमेन्ट म तपाईलाई एउटा ट्रिक भनिदिन्छु, ए को कम्प्लिमेन्ट बराबर बी हुन्छ। ठीक छ। बी को कम्प्लिमेन्ट बराबर ए हुन्छ। किन? मैले अहिले तपाईलाई प्रुफ गर्दिन्छु, यो ट्रिक हो है त। जस्तै अब हेर्नुस्, तपाईले ए युनियन बी निकाल्नु भयो भने के हुन्छ, ए र बी को युनियन के हुन्छ 1, 2, 3, 4, 5, 6। ठीक छ। हुन्छ ल। अब तपाईले के गर्नुस् त ए को कम्प्लिमेन्ट भनेको के यु माइनस ए। अब यु मेरो के हो, यु मेरो के हो 1, 2, 3, 4, 5, 6 हो र ए मेरो के हो 1, 2, 3 1, 2, 3। ठीक छ। अब ए मेरो के हो सरी है त ए मेरो के हो हेर्नुस् त 1, 2, 3, 4, 5, 6 1, 2, 3, 4, 5 र 6 हो। अब हेर्नुस् त यु माइनस ए यो ट्रिक हो, कुनै बेला काम लाग्छ कुनै बेला काम लाग्दैन, केही फरक पर्दैन। हेर्नुस् त अब यु माइनस ए, अब यो गर्दाखेरि मेरो के आयो ए को कम्प्लिमेन्ट मेरो के आयो 5। हेर्नुस् त सबै क्यान्सल भएर हेर्नुस् त 1, 2, 3, 4, 5, 6 1, 2, 3, 4, 5, 6 सबै क्यान्सल भएर ए इज इक्वल्स टु 5 आयो। अब त्यस्तै तपाईले बी को कम्प्लिमेन्ट निकाल्नुहुन्छ भने यु माइनस बी। अब यु मेरो के हो 1, 2, 3, 4, 5 र 6 बाट तपाईले बी मेरो के हो 1, 2, 3 यदि तपाईले सबट्र्याक्ट गर्नुभयो भने मेरो के हुन जान्छ हेर्नुस् त 1, 2, 3 क्यान्सल भएर मेरो के हुन जान्छ त 4, 5 र 6 बाँकी हुन्छ। ठीक छ। ल अब तपाईले यसो हेर्नुहुन्छ भने ए को कम्प्लिमेन्ट मेरो के आयो 5 र बी को कम्प्लिमेन्ट मेरो के आयो त 1, 4, 5, 6। अब चेक गर्नुस्, ए को कम्प्लिमेन्ट इज द सबसेट अफ बी को कम्प्लिमेन्ट। ए को कम्प्लिमेन्ट मेरो के छ त बी को सबसेट छ। हेर्नुस् 5 भनेको के हो इम्पिटी। इम्पिटी भनेको के हुन्छ त यो मेरो ए प्राइम इज द सबसेट अफ बी प्राइम हुन्छ इम्पिटी, किनभने यसमा इम्पिटी राख्न मिल्छ। ठीक छ। अब बी प्राइम इज द सबसेट अफ ए प्राइम। हेर्नुस् त यहाँ सबसेटको मतलब के हुन्छ, जस्तै ए प्राइम को एलिमेन्ट बी प्राइममा हुनु पर्यो। अब यहाँ त इम्पिटी छ, इम्पिटी भन्नुको मतलब यहाँ हुन्छ। ठीक छ। बी प्राइममा छ, इम्पिटी भनेको हुन्छ। ठीक छ। यसमा अब हेर्नुस् त तर बी प्राइम इज द सबसेट अफ ए प्राइम भनेको बी प्राइम को एलिमेन्ट ए मा हुनु पर्यो। अब हेर्नुस् त बी प्राइम भनेको बी को कम्प्लिमेन्ट के छ 4, 5, 6 एलिमेन्ट छ। अब 4, 5, 6 ए कम्प्लिमेन्ट छ त छैन, यो अप्सन राइट भयो, एलिमिनेट भयो। अब ए युनियन बी इज इक्वल्स टु बी। अब हेर्नुस् ए युनियन बी मेरो कति आयो 1, 2, 3, 4, 5, 6। अब यो बी सँग बराबर छ त छैन भने यो के भयो त रङ भयो। अब ए इन्टरसेक्सन बी इज इक्वल्स टु ए। अब यसको तपाईले इन्टरसेक्सन निकाल्नुहुन्छ भने ए इन्टरसेक्सन बी इज इक्वल्स टु मेरो बी आउँछ। हेर्नुस् त किनभने ए इन्टरसेक्सन बी मेरो के छ 1, 2, 3, ए मेरो के छ 1, 2, 3, 4, 5, 6। अब यो दुईटामा कमन के छ 1, 2, 3। अब 1, 2, 3 के छ त बी छ, सो देयरफोर ए इन्टरसेक्सन बी इज इक्वल्स टु बी आउँछ। सो यो पनि मेरो के भयो त रङ भयो। सो मेरो राइट अप्सन कुन भयो त अप्सन नम्बर ए भयो। ठीक छ। सो यसरी यदि तपाईले एक्जाम्पल लिएर एलिमेन्टहरु लिएर सेटको एलिमेन्ट बनाएर यदि तपाईले सोल्भ गर्नुहुन्छ भने एकदम इजी हुन्छ। ठीक छ। ल अब नेक्स्टमा मेरो के छ हेर्नुस् त इफ ए एन्ड बी आर टु नन एम्प्टी सबसेट अफ यु द युनिभर्सल सेट देन मलाई के भनेको छ इफ ए एन्ड बी इफ ए बी आर टु नन एम्प्टी सबसेट अफ यु यु को के छ त ए र बी नन एम्प्टी सबसेट छ, यु भनेको द युनिभर्सल सेट देन मलाई के भनेको छ हेर्नुस् त ए माइनस बी इज द सबसेट अफ यु, ए युनियन बी इज द सबसेट अफ यु, ए इन्टरसेक्सन बी इज द सबसेट अफ यु, अल अफ द एबभ। त अल अफ द एबभ छ भने तपाईले त्यतिकै यसमा राइट लगाउनुहुन्छ, तर कन्सेप्ट पनि थाहा हुनु पर्यो। अब हेर्नुस् जस्तै मैले ए मैले के सपोज गरे त 1, 2, 3 सपोज गरे, बी मैले के सपोज गरे त 2, 3, 4 मैले सपोज गरे। अब ए माइनस बी गर्दाखेरि अब ए युनियन बी निकाल्नुस्। अब ए युनियन बी निकाल्नुहुन्छ भने के हुन्छ ए युनियन बी निकाल्नुस् अथवा तपाईले यु निकाल्नुस्। युनिभर्सल सेट भनेको के हो ए र बी के हो युनिभर्सल सेटको सबसेट हो।
ठीक छ त्यो मैले तपाईहरुलाई युनिभर्सल सेट पढाउने बेलामा मैले तपाईहरुलाई भनेको थिएँ अब यसको के हुन्छ तपाईहरुलाई ए र बी को युनिभर्सल सेट के हुन्छ 1 2 3 4 1 2 3 र 4 अब तपाईले a - b यदि तपाईले निकाल्नु हुन्छ भने a - b मेरो के हुन्छ a हेर्नुस् त मेरो ए र b मा कमन के छ त्यसलाई हटाइदिनुस् 2 र 3 कमन छ भने a मेरो के आयो 1 अब a - b के छ त u को सबसेट छ त 6 देन यो पनि मेरो राइट भयो अब a युनियन b तपाईले निकाल्नु हुन्छ भने a युनियन b मेरो के आउँछ हेर्नुस् त 1 2 3 4 आउँछ अब a युनियन b मेरो के छ u को सबसेट छ त 6 भने यो पनि राइट हुन्छ ठीक छ ल प्रोपर सबसेटको डेफिनेसन छ सबसेटको डेफिनेसन के छ कि जस्तै a युनियन b मा भएको सबै एलिमेन्ट u मा हुनु पर्यो त छ कि छैन छ तर प्रोपर सबसेटको अलिकता डिफरेन्ट के भयो कि जस्तै a इज द सबसेट अफ b छ भने a को एलिमेन्ट सबै b मा हुनु पर्यो तर a इज द प्रोपर सबसेट अफ b भयो भने a को एलिमेन्ट सबै b मा हुनु पर्यो तर b मा एटलिस्ट एउटा एलिमेन्ट यस्तो हुनु पर्यो जुन चाहिँ a मा हुनु भएन हेर्नुस् त सो सबसेट र प्रोपर सबसेटको डिफरेन्स यहाँ हुन्छ त अब हेर्नुस् त a युनियन b को जति पनि एलिमेन्ट छ त्यो युनिभर्सल सेटमा छ त 6 दिन यो पनि राइट भयो अब a इन्टरसेक्सन b तपाईले निकाल्नुहुन्छ भने a र b मा कमन के छ त 2 3 कमन छ सो हेर्नुस् त a इन्टरसेक्सन b मेरो के आयो त 2 3 आयो अब 2 3 हेर्नुस् त युनिभर्सल सेटमा छ त 6 देन यो पनि राइट भयो भन्नुको मतलब मेरो कुन अप्सन राइट भयो त अल अफ द एबभ राइट भयो ठीक छ सो एलिमेन्ट लिएर तपाईले सोल्भ गर्नुहुन्छ भने एकदम बेस्ट हुन्छ ठीक छ ल अब क्वेशन नम्बर 7 मा के छ इफ a = 5 b = 5 देन a पनि 5 छ र b पनि 5 छ देन मेरो के हुन्छ हेर्नुस् त a इन्टरसेक्सन b = 5 ठीक छ a युनियन b = 5 यो पनि ठीक छ a डेल्टा b = 5 अब यसलाई हेरौं अल अफ द एबभ त अब यो दुईटा राइट भयो भने अप्सन नम्बर a र अप्सन नम्बर b राइट भयो भने र यदि अप्सन नम्बर c मा बोथ a एन्ड b छैन भने अल अफ द एबभ हुन्छ किनभने यो दुईटा राइट भयो भने हैन यो दुईटै राइट छ भने कुनलाई टिक लगाउने त अल अफ द एबभ छ भने अल अफ द एबभ टिक लगाउने ठीक छ अब हेर्नुस् मैले तपाईलाई के पढाएको थिए अहिले भर्खर तपाईले सेकेन्ड स्लाइडमा हेर्नु भयो कि a पनि 5 र b पनि 5 छ भने a इन्टरसेक्सन b = 5 हुन्छ अब a पनि 5 b पनि 5 छ भने a युनियन b पनि 5 हुन्छ अब a डेल्टा b भनेको सिमेट्रिक डिफरेन्स a डेल्टा b भनेको के हुन्छ हेर्नुस् त a डेल्टा b सिमेट्रिक डिफरेन्स पढाउने बेला मैले तपाईलाई भनेको जस्तै a युनियन b a - b युनियन के हुन्छ त b - a हो सो अब हेर्नुस् त a - b निकाल्नुहुन्छ र b - a निकाल्नुहुन्छ र त्यसको युनियन निकाल्नुहुन्छ भने ठ्याक्कै मेरो के हुन्छ त 5 हुन्छ किनभने a पनि 5 छ b पनि 5 छ भने a - b पनि 5 हुन्छ युनियन b - a पनि 5 हुन्छ भन्नुको मतलब a डेल्टा b पनि के आउँछ त 5 नै आउँछ ठीक छ सो देयरफोर मेरो कुन अप्सन राइट हुन्छ त अल अफ द एबभ मेरो के हुन्छ राइट हुन्छ ठीक छ ल सो अब क्वेशन नम्बर 8 मा के भनेको छ इफ a इन्टरसेक्सन b = 5 भयो दैट इम्प्लाइज भनेको a इन्टरसेक्सन b = 5 दैट इम्प्लाइज यो एरोको यो साइनको मतलब के हुन्छ इम्प्लाइज ठीक छ सो मेरो अप्सन नम्बर a मा के छ a इज द सबसेट अफ b अप्सन नम्बर b इज द सबसेट अफ a अप्सन नम्बर c a इज द सबसेट अफ b प्राइम अप्सन नम्बर d b प्राइम b को कम्प्लिमेन्ट इज द सबसेट अफ a को कम्प्लिमेन्ट त a इन्टरसेक्सन b = 5 छ भने अब यदि तपाईले a = 5 र b = 5 लिएर तपाईले अप्सनलाई चेक गर्नुहुन्छ भने अलिकता सुइटेबल चाहिँ हुँदैन सो a इन्टरसेक्सन b = 5 छ भने यसको मतलब के हुन्छ कि a र b मा a को एलिमेन्ट र b को एलिमेन्ट यस्तो चुज गर्नुस् जुन चाहिँ के हुन्छ त त्यो दुईटा एलिमेन्टको त्यो दुईटा सेटको बीचमा कमन चाहिँ केही हुँदैन ठीक छ यो कति बेला पोसिबल हुन्छ डिसजोइन्ट सेटको बेला पोसिबल हुन्छ सो जस्तै मैले हेर्नुस् त a मैले यदि 1 2 3 सपोज गरे र b यदि मैले 4 5 र 6 सपोज गरे भने a इन्टरसेक्सन b यसमा केही कमन छ त छैन भन्नुको मतलब हेर्नुस् त a इन्टरसेक्सन b मेरो 5 आयो कि आएन 5 भनेको इम्प्लिटी सेट हो ल अब हेर्नुस् त के a इज द सबसेट अफ b छ त हेर्नुस् त a इज द सबसेट अफ b छ त सबसेटको मतलब के हुन्छ कि a मा भएको जति पनि एलिमेन्ट छ त्यो b मा पनि हुनु पर्यो त हेर्नुस् त a मा भएको एलिमेन्ट b मा छ त छैन भने यो मेरो अप्सन रङ भयो अब b इज द सबसेट अफ a b मा भएको एलिमेन्ट a मा छ त छैन भने यो पनि अप्सन एलिमिनेट अब a इज द सबसेट अफ b प्राइम अब म के निकाल्छु त b को कम्प्लिमेन्ट मेरो के हुन्छ हेर्नुस् त b को कम्प्लिमेन्ट मेरो के हुन्छ u - b सो यो मेरो के छ हेर्नुस् त यो दुईटाको के हुन्छ त युनियन भन्नुको मतलब 1 2 3 4 5 6 भयो अब यसबाट म के घटाउँछु त b घटाउँछु भने के हुन्छ 4 5 6 हुन्छ ठीक छ सो यसलाई घटाउनु हुन्छ भने के हुन्छ त 4 5 6 क्यान्सल भएर 4 5 6 क्यान्सल भएर मेरो के हुन्छ 1 2 3 हुन्छ ठीक छ मेरो के आयो 1 2 3 आयो सो हेर्नुस् त b प्राइम इज इक्वल्स टु मेरो के आयो त 1 2 3 आयो ल
अब ए प्राइम निकाल्दाखेरि मेरो के हुन्छ हेर्नुस् त 1 2 3 4 5 6 माइनस के हुन्छ 1 2 3 सो देयरफोर मेरो के आउँछ त ए प्राइम इज इक्वल्स टु मेरो के आउँछ त हेर्नुस् त 1 2 3 क्यान्सल भयो भने सबट्र्याक्ट गर्न त आउँछ तपाईले 4 5 6 हुन्छ ठीक छ। सो यो पनि आयो। त अब जस्तै मैले त्यति बेला तपाईहरुले भनेको थिए कि ए प्राइम इज इक्वल्स टु बी हुन्छ र बी प्राइम इज इक्वल्स टु ए हुन्छ। यो कति बेला डिसजोइन्ट सेटको बेलामा हुन्छ ठीक छ। सो अहिले तपाईले हेर्नु भयो जस्तै बी प्राइम मैले निकाले भने ए सँग इक्वल भयो र ए प्राइम निकाले भने बी सँग इक्वल भयो। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ इन डिसजोइन्ट सेट ए प्राइम इज इक्वल्स टु बी एन्ड बी प्राइम इज इक्वल्स टु ए। यो के भयो त फोर डिसजोइन्ट सेट। यसरी पनि तपाईले लेख्न सक्नुहुन्छ के त फोर डिसजोइन्ट सेट ठीक छ। फोर डिसजोइन्ट सेट ए प्राइम इज इक्वल्स टु ए बी एन्ड बी प्राइम इज इक्वल्स टु ए ठीक छ। ल त अब हेर्नुस् त यो सायद यति नदेखिएला। सो मैले भनेको कुरालाई फोकस गर्नुस् है त। मेरो भिडियो यहाँ चलिराखेको होला सायद ठीक छ। अब हेर्नुस् त मेरो के भयो अब हेर्नुस् त यो दुईटालाई कम्पेयर गर्नुस्। जस्तै अब मेरो यो दुईटाबाट तपाईले अब यसरी नै तपाईले यदि सोल्भ गर्नुभयो भने मैले के सपोज गरेको थिए हेर्नुस् त तपाईले त्यो भिडियो ब्याक गरेर त्यो सारिहाल्नुस् है त। मैले के भनेको जस्तै ए मैले के सपोज गरेको थिए 1 2 3 एन्ड बी मैले के सपोज गरेको थिए 4 5 6। त ए को कम्प्लिमेन्ट इज इक्वल्स टु मेरो के आएको थियो बी को कम्प्लिमेन्ट मेरो के आएको थियो ए। त अब ए इज द सबसेट अफ बी मिस्टेक यो पनि मेरो रङ भयो यो पनि रङ भयो आएको थियो ठीक छ। ए इज द सबसेट अफ बी प्राइम। अब हेर्नुस् त ए इज द सबसेट अफ बी प्राइम हेर्नुस् त ए इज द सबसेट अफ बी प्राइम हो। ए मा मेरो के छ 1 2 3 4 छ। बी प्राइम मा पनि के छ 1 2 3 4 नै छ ठीक छ। सो मेरो के भयो त ए इज द सबसेट अफ बी प्राइम आयो यो मेरो राइट भयो। अब बी प्राइम इज द सबसेट अफ ए प्राइम बी प्राइम मेरो के आएको थियो 1 2 3 4 ए प्राइम मेरो के आएको थियो 4 5 6। अब हेर्नुस् त यो दुईटा अब बी प्राइम भनेको के बी प्राइम इज इक्वल्स टु मेरो के आएको थियो ए प्राइम इज इक्वल्स टु बी। अब के ए इज द सबसेट अफ बी छ त छैन भन्नुको मतलब अप्सन नम्बर डी र अप्सन नम्बर ए मेरो के छ त सिमिलर छ कि छैन छ। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ यो पनि मिस्टेक छ। सो मेरो कुन अप्सन राइट भयो त अप्सन नम्बर सी राइट भयो ठीक छ। सो अब क्वेशन नम्बर 9 मा के भनेको छ ए डेल्टा बी इज द सबसेट अफ ठीक छ। सो ए डेल्टा बी इज द सबसेट अफ ए युनियन बी कि ए इंटरसेक्शन बी कि ए माइनस बी कि बी माइनस ए। त अहिले भर्खर मैले तपाईहरुलाई पढाए कि ए डेल्टा बी भनेको के हो ए माइनस बी युनियन बी माइनस ए ठीक छ। सो अब यो तपाईले थाहा छ कि यो दुईटाको युनियन के हुन्छ त मेरो युनिभर्सल सेट सँग के हुन्छ त युनिभर्सल सेट को सबसेट हुन्छ। युनिभर्सल सेट यहाँ के छ त यो अप्सन नम्बर ए। सो मेरो अप्सन नम्बर ए के हुन्छ त राइट हुन्छ ठीक छ। अब क्वेशन नम्बर 10 मा क्वेशन नम्बर 10 मा के भनेको छ इफ ए एन्ड बी आर एनी टू नन एम्प्टी सेट देन ए माइनस बी युनियन बी माइनस ए। ए माइनस बी युनियन बी माइनस ए भनेको ए डेल्टा बी हो कि हैन हो इज इक्वल्स टु मलाई के भनेको छ हेर्नुस् त ए युनियन बी ए इंटरसेक्शन बी ए युनियन बी माइनस ए इंटरसेक्शन बी इन नन अफ द अबव। अब यदि ए माइनस बी युनियन बी माइनस ए इज द सबसेट अफ भनेको भयो हाम्रो अप्सन नम्बर ए राइट हुन्थ्यो। तर झुकिएर अप्सन नम्बर ए मा टिक्न लगाउनुहोस् ल्याङ्ग्वेज पढ्नुहोस् इफ ए एन्ड बी आर टू नन एम्प्टी सेट देन ए माइनस बी युनियन बी माइनस ए इज इक्वल्स टु के हुन्छ योसँग के बराबर हुन्छ। जस्तै मानौ ए माइनस बी युनियन बी माइनस ए इज इक्वल्स टु के हुन्छ त जस्तै मानौ यहाँ कुनै 1 2 आएको भयो ठीक छ। त अब जस्तै म तपाईहरुलाई अहिले सोल्भ गरेर हेर्दै जस्तै मैले ए मैले के सपोज गरे त 1 2 3 बी मैले के सपोज गरे त 2 3 4 मैले किन माइनस छ भने कमन पनि राख्नु पर्यो ठीक छ। सो अब ए माइनस बी तपाईले निकाल्नुहुन्छ भने हेर्नुस् त ए र बी मा कमन के छ 2 3 सो 2 3 क्यान्सल भएर ए मा बाँकी के हुन्छ 1। अब तपाईले यदि बी माइनस ए निकाल्नु भयो भने फेरि ए र बी मा कमन के छ 2 र 3 देन 2 र 3 क्यान्सल भएर बी मा के बाँकी भइराखेको छ 4 ठीक छ। अब यसको युनियन यदि तपाईले निकाल्नुहुन्छ भने के आउँछ युनियन 1 4 ठीक छ। ल अब ए र बी को युनियन मेरो के हुन्छ ए र बी को युनियन निकाल्नुस् त ए र बी को युनियन मेरो के आइराखेको छ ए र बी को युनियन 1 2 3 4। अब हेर्नुस् त ए युनियन बी र ए माइनस बी युनियन बी माइनस ए इक्वल भइराखेको छ त छैन देन यो मिस्टेक भयो रङ भयो। देन ए इंटरसेक्शन बी तपाईले यदि ए इंटरसेक्शन बी निकाल्नुहुन्छ भने ए इंटरसेक्शन बी मेरो के छ 2 3 यो 2 3 मेरो के भयो त 1 4 सँग बराबर भयो त भएन भने यो पनि मेरो मिस्टेक भयो। तपाईले एक्जाम्पल नम्बर 5 तपाईहरुको बुकको एक्जाम्पल नम्बर 5 मा हेर्नुहुन्छ भने यो प्रुफ गरेको छ के प्रुफ गरेको छ कि ए डेल्टा बी इज इक्वल्स टु ए डेल्टा बी इज इक्वल्स टु ए युनियन बी
माइनस ए इन्टरसेक्सन बी यो प्रुफ गरेको छ। अब ए डेल्टा बी भनेको के हो? ए माइनस बी युनियन बी माइनस ए हो। सो तपाईले ठ्याक्कै यसलाई टिक लगाए पनि हुन्छ हो। सो अब म तपाईहरुलाई यो निकालेर हेराइदिन्छु, ठीक छ ल। सो अब ए युनियन बी मेरो के आयो? ए युनियन बी मेरो के आयो हेर्नुस् त 1, 2, 3, 4, ठीक छ ल। अब ए इन्टरसेक्सन बी मेरो के आयो? 2, 3। अब 2, 3 क्यान्सल भयो भने मेरो के बाँकी आयो हेर्नुस् त 1, 4 हेर्नुस् त। सो ए युनियन बी माइनस ए इन्टरसेक्सन बी ए माइनस बी युनियन बी माइनस ए सँग बराबर भयो। सो देयरफोर मेरो कुन अप्सन राइट भयो त? अप्सन नम्बर सी, ठीक छ ल। सो अब क्वेशन नम्बर 11 मा व्हिच वन रिलेसन इज नट ट्रू? कुन चाहिँ ठीक छैन त हेर्नुस् त। कुन चाहिँ ठीक छैन? 5 इज द सबसेट अफ 5 भन्नुको मतलब हेर्नुस् त 5 भनेको के हो? इम्प्लिटी सेट हो। एन्ड सबसेट अफ इम्प्लिटी सेट भनेको मतलब यसमा भएको एलिमेन्ट यसमा पनि हुनु पर्यो। यसमा कुनै पनि एलिमेन्ट छैन, त्यसमा पनि कुनै पनि एलिमेन्ट छैन। अब कुनै पनि एलिमेन्ट छैन भने यो मेरो के हुन्छ त? राइट हुन्छ। अब 5 इज द सबसेट अफ 5 यो ठीक छ। अब नेक्स्टमा मेरो के छ? 5 इज द सबसेट अफ ए बिङ एनी नन इम्प्लिटी सेट। 5 भनेको के हो? इम्प्लिटी सेट। सबसेट अफ तपाईले ए कुनै एउटा एलिमेन्ट चुज गर्नुहोस् 1, 2, 3। अब 5 भन्ने एलिमेन्ट ए मा छ त हुन्छ। इम्प्लिटी सेट हरेक सेटमा हुन्छ, ठीक छ। सो यो पनि मेरो के भयो त? राइट भयो। अब अप्सन नम्बर सी मेरो के छ? 5 बिलोंग्स टु के त? यो ठीक छ। यो पनि के छ? 5। मैले तपाईलाई के भने जस्तै a = 5 छ एन्ड b = 1, 2, 3 छ भने हरेक इम्प्लिटी सेट, ठीक छ, हरेक इम्प्लिटी सेट कुनै अर्को सेटको हरेक इम्प्लिटी सेट कुनै अर्को नन इम्प्लिटी सेटको सबसेट हुन्छ, ठीक छ। अथवा हरेक इम्प्लिटी सेट कुनै नन इम्प्लिटी सेटको के हुन्छ त? त्यसमा बिलोङ गर्छ, ठीक छ ल। सो यो पनि मेरो राइट भयो। अब अप्सन नम्बर डी यदि तपाईले हेर्नुहुन्छ भने 5 = के भयो त? यो मेरो के छ त? सिंगलेटन सेट। 5 भनेको इम्प्लिटी सेट भयो। अब इम्प्लिटी सेट = मेरो कुनै एउटा सिंगलेटन सेट दिएको छ, यो कहिले बराबर हुन्छ त? हुँदैन भनेको मेरो कुन अप्सन राइट भयो त? डी राइट भयो, ठीक छ। मेरो 5 भनेको के? इम्प्लिटी सेट हो, तर यो मेरो इम्प्लिटी सेट हो त? हैन। अब जस्तै 2 = 3 भने जस्तै भयो हाम्रो अप्सन नम्बर डी भयो कि भएन? भयो। तर 2 = 3 हुन्छ त? हुँदैन। तर हाम्रो अप्सन नम्बर डी मा के त? 2 = 3 जस्तै भनेको छ। भन्नुको मतलब 5 त इम्प्लिटी सेट हो, तर इम्प्लिटी सेट त एउटा सिंगलेटन सेटसँग बराबर गरेको छ। यो मेरो कहिले पनि राइट हुन्छ त? हुँदैन, ठीक छ ल। सो अब क्वेशन नम्बर 12 इफ a इज द सबसेट अफ b देन मेरो के हुन्छ हेर्नुस् त? a इन्टरसेक्सन b = a हुन्छ कि a युनियन b = b हुन्छ कि b प्राइम इज द सबसेट अफ a प्राइम हुन्छ कि अल अफ देम भएको छ। त a इज द सबसेट अफ b भनेको a मा भएको एलिमेन्ट सबै केमा हुनु पर्यो त? b मा हुनु पर्यो। जस्तै 1, 2, 3 लिए र b मैले के लिए त? 1, 2, 3, 4 यति मात्र लिए। अब के a इन्टरसेक्सन b = a हुन्छ त? a र b को इन्टरसेक्सन मेरो 1, 2, 3 नै आउँछ। अब a इन्टरसेक्सन b = a आयो त? आयो भनेको यो मेरो राइट भयो। अब a युनियन b = b आयो त? a युनियन b तपाईले निकाल्नुहुन्छ भने ठ्याक्क b नै आउँछ। सो पनि यो मेरो राइट भयो। अब b प्राइम निकाल्नुस् र a प्राइम निकाल्नुस्। त्यस अब निकालिसकेपछि तपाईले आफै हेर्नुस् त b प्राइम इज द सबसेट अफ a प्राइम पाउनुहुन्छ भनेको b को कम्प्लिमेन्ट इज द सबसेट अफ a को कम्प्लिमेन्ट पाउनुहुन्छ। त्यो यो म तपाईहरुको लागि सेल्फ गर्न म तपाईहरुलाई भन्छु, ठीक छ ल। सो देयरफोर मेरो कुन अप्सन राइट भयो त? अल अफ देम, ठीक छ। सो अब 13 नम्बरमा के छ? इफ a एन्ड b आर एनी टु नन इम्प्लिटी सेट देन a - b = के हुन्छ? b - a हुन्छ कि b प्राइम - a प्राइम हुन्छ कि a युनियन b हुन्छ कि a डेल्टा b हुन्छ। त a भनेको मैले के सपोज गरे जस्तै a = मैले के सपोज गरे 1, 2, 3। अब a - b निकाल्नु छ भने कुनै कमन लिन्छु म, ठीक छ, यो लिए। अब a - b = a - b मेरो कति आउँछ हेर्नुस् त? a - b गर्दाखेरि a र b मा कमन के छ? 2 र 3 देन 2 र 3 क्यान्सल भएर a मा बाँकी के हुन्छ? 1 बाँकी हुन्छ। अब यो कुनसँग बराबर हुन्छ? अब b - a तपाई निकाल्नुहुन्छ भने b - a मेरो के आउँछ? जस्तै म तपाईहरुलाई यही गरेर हेराइदिन्छु, ठीक छ। जस्तै b - a b बाट a घटाउँदाखेरि मेरो के आउँछ हेर्नुस् त? 4 आउँछ। अब b प्राइम घटाउँदा b प्राइम भनेको के हुन्छ हेर्नुस् त? u माइनस के त? b प्राइम भनेको मेरो के हुन्छ हेर्नुस् त? ठीक छ। पहिले अर्को अप्सन चेक गरौँ। a युनियन b, ठीक छ। a युनियन b निकाल्दाखेरि 1, 2, 3 के हुन्छ? a युनियन b निकाल्दाखेरि मेरो के आउँछ? 1, 2, 3, 4 आउँछ। आउँछ कि आउँदैन? आउँछ। अब यो मेरो के छ त? 1 सँग बराबर छ? छैन। देन a डेल्टा b भनेको के हो? a - b युनियन b - a। अब हेर्नुस् त a - b युनियन b - a कहिले पनि a - b सँग इक्वल हुन्छ त? हुँदैन भने यो पनि मिस्टेक भयो भने राइट त मेरो यही हुन्छ, ठीक छ। राइट त मेरो के हुन्छ त? अप्सन नम्बर
बी नै हुन्छ जुन हेर्नुस् त म गर्छु अब यहाँ जस्तै मैले के लेखेको थिए ए मेरो के आएको थियो 1,2,3 आएको थियो र बी मैले के सपोज गरेको थिए 2,3,4 अब हेर्नुस् त बी प्राइम भनेको u - a अब यसको u के हुन्छ त हेर्नुस् त 1,2,3,4 हुन्छ कि हुँदैन ए घटाउँदाखेरि ए मेरो के छ त 1,2,3 छ अब 1,2,3 तपाईले क्यान्सल गर्नुहुन्छ भने बी प्राइम मेरो के आउँछ त बी प्राइम मेरो 4 आउँछ ठीक छ ल सरी ए प्राइम मेरो के आउँछ त 4 आउँछ अब त्यस्तै तपाईले यदि बी प्राइम निकाल्नुहुन्छ भने के आउँछ u - b = u मेरो के छ त 1,2,3,4 छ र बी मेरो के छ त हेर्नुस् त बी मेरो 2,3,4 छ ठीक छ अब 2,3,4 क्यान्सल गर्नुहुन्छ अब 2,3,4 क्यान्सल गर्नुहुन्छ अब u - b = के आउँछ त 1 आउँछ ठीक छ ल अब b प्राइम - a प्राइम भनेको b प्राइम मेरो के आयो b प्राइम - a प्राइम ठीक छ माथि गर्छु सायद यहाँ नदेखिएला ठीक छ b प्राइम अब मेरो के निकाल्नु पर्यो b प्राइम - a प्राइम b प्राइम मेरो के छ b प्राइम मेरो 1 छ माइनस a प्राइम मेरो के छ 4 छ अब हेर्नुस् त 1 बाट 4 घटाउँदाखेरि मेरो 1 नै आउँछ सो हेर्नुस् त ठ्याक्कै मेरो a - b सँग बराबर भयो कि भएन भयो सो देयरफोर तपाईले कुन अप्सन राइट भयो त अप्सन नम्बर बी राइट भयो ठीक छ ल सो क्वेशन नम्बर के त 14 मा for two non empty set a and b a - b = हेर्नुस् त फेरि मलाई त्यही सोधेको छ a इन्टरसेक्सन b प्राइम b इन्टरसेक्सन a प्राइम कि अप्सन नम्बर सी b - a कि अप्सन नम्बर डी a को कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट त मैले जसरी मैले यो भन्दा प्रिभियस क्वेशनमा मैले जसरी a को 1 2 3 र b को के त 2 3 4 मैले सपोज गरेर जसरी निकाले त्यसरी नै यो सबै तपाईले चेक गर्नुहुन्छ भने मेरो कुन अप्सन राइट हुन्छ त अप्सन नम्बर ए राइट हुन्छ सो प्लिज यो क्वेशनलाई तपाईले आफै गर्नुस् ठीक छ सो अब क्वेशन नम्बर 15 for any two non empty set a and b a union b को कम्प्लिमेन्ट = यो त मेरो डिमोर्गन्स ल सँग भयो जस्तै डिमोर्गन्स लले के भन्छ हेर्नुस् त डिमोर्गन्स ल अब तपाईले थ्योरी पढ्नु भएको छ भने गर्न सक्नुहुन्छ जस्तै a union b को कम्प्लिमेन्ट के हुन्छ a को कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट ठीक छ युनियन छ भने इन्टरसेक्सन जस्तै a इन्टरसेक्सन b छ भने को होल कम्प्लिमेन्ट छ भने a को कम्प्लिमेन्ट इन्टरसेक्सन छ भने युनियन b को कम्प्लिमेन्ट ठीक छ सो मेरो अहिले के सोधेको छ a union b को कम्प्लिमेन्ट सो हेर्नुस् त a union b को कम्प्लिमेन्ट भनेको के हुन्छ a को कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट सो मेरो कुन अप्सनमा छ हेर्नुस् त अप्सन नम्बर कुनमा छ त अप्सन नम्बर सी मा छ सो मेरो कुन अप्सन राइट भयो त अप्सन नम्बर सी राइट भयो ठीक छ ल सो अब हेर्नुस् त लास्ट क्वेशन हो सो इफ a b and c are any three non empty set then a - b union c = सो मिसलेनियस थ्योरम पढाउँदाखेरि मैले तपाईहरुलाई यो सबै पढाएको थिए ठीक छ सो मलाई थाहा छ तपाईहरुले थ्योरी पढ्ने बानी त छैन अब म के गरौँ सो a union b जस्तै a - b इन्टरसेक्सन c एउटा पढाएको थिए सो a - b इन्टरसेक्सन c छ भने a - ले b लाई मल्टिप्लाई गर्दाखेरि a - b मल्टिप्लाई को कन्सेप्ट युज गर्न मैले तपाईहरुलाई भनेको थिए इन्टरसेक्सन छ भने युनियन a - ले c लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ a - c हुन्छ एउटा भयो अर्को के पढाएको जस्तै a - b युनियन c छ भने a - ले b लाई मल्टिप्लाई गर्दाखेरि a - b भयो अब युनियन छ भने के हुन्छ इन्टरसेक्सन a - c हुन्छ हो सो अब कुन अप्सनमा छ हेर्दै जानुस् त कुन अप्सनमा छ त मेरो अप्सन नम्बर डी मा छ सो अप्सन नम्बर डी मेरो के भयो त राइट भयो ठीक छ सो एकदम ठीक छ तपाईहरुले यदि एक अटेम्प्ट मै IOE इन्ट्रान्स क्र्याक गर्न चाहनुहुन्छ भने 11 को फिजिक्स केमिस्ट्री म्याथ लाई एकदम स्ट्रङ बनाउनुस् ठीक छ इंग्लिश लाई तपाईले अब कुनै इन्स्टिट्युट जोइन गर्नुहुन्छ भने अथवा तपाईले सेल्फ स्टडी गर्न चाहनुहुन्छ भने इन्स्टिट्युट को बुकहरु त्यतिकै स्टेशनरीमा पाइराखेको हुन्छ त्यो त्यहाँबाट तपाईले इंग्लिश बुक लिएर त्यसको प्र्याक्टिस गरे पनि भयो नत्र हाम्रो युट्युब मा धेरै छ ठीक छ सो त्यहाँबाट तपाईहरुले पढे पनि भयो तर तपाईले 1 अटेम्प्ट निकाल्न चाहनुहुन्छ भने फिजिक्स केमिस्ट्री म्याथ लाई 11 12 को फिजिक्स केमिस्ट्री म्याथ लाई एकदम स्ट्रङ बनाउनुस् एक चोटीमै तपाईहरुले क्र्याक गर्न सक्नुहुन्छ ठीक छ र तपाईले कुनै इन्स्टिट्युट जोइन गर्नुहुन्छ भने तपाईले त्यसमा के गर्छ पुरै पढाउँदैन तपाईले म्याथमा त सबभन्दा पहिले तपाईले ट्रिक सिकाउँछ ठीक छ ट्रिक वाइज क्वेशन सोल्भ गर्ने ठीक छ सो कसरी ट्रिक वाइज क्वेशन सोल्भ गर्ने त्यो तपाईले सिकाउँछ फिजिक्समा पनि तपाईलाई कन्सेप्ट दिन्छ त्यो कन्सेप्टलाई कसरी ठुलो ठुलो क्वेशनलाई सानो जस्तै तपाईलाई एक्जाममा विथ के त लेस देन 1 मिनेट हुन्छ एउटा क्वेशनमा ठीक छ सो कसरी विदिन 1 मिनेट ठुलो ठुलो न्यूमेरिकललाई पनि विदिन 1 मिनेट कसरी सोल्भ गर्ने हो त्यो कन्सेप्टहरु तपाईलाई इन्स्टिट्युटमा सिकाउँछ र तपाईहरुलाई जस्तै अब चैतमा एक्जाम हुन्छ भने अथवा वैशाखमा एक्जाम हुन्छ भने तपाईहरुको भदौमा रिजल्ट आएको 35 दिन
पछि फर्म खुल्छ र त्यसपछि इन्ट्रान्स हुन्छ ठीक छ सो यो इन्टरभलमा तपाईले के हुन्छ 4 महिना लगभग 4 महिना 5 महिना तपाईले टाइम हुन्छ र 4-5 महिनामा 2 सालको कोर्स 11-12 को कोर्स जति आईओई सिलेबसमा छ त्यो सबै कम्प्लिट हुँदैन तपाईले एकदम माइन्डमा राख्नुस् सो अहिलेबाटै प्रिपेयर भइराख्नुस् कि मलाई आईओई इन्ट्रान्स यदि तपाईले दिनुहुन्छ भने अहिलेदेखि नै प्रिपेयर भएर राख्नुस् कि मलाई 11-12 को बेसलाई एकदमै स्ट्रङ बनाउनु छ र फिजिक्स केमिस्ट्री म्याथलाई एकदमै गर्नु छ स्ट्रङ बनाउनु छ सो म के सब तपाईलाई सजेस्ट गर्छु कि आईओई को जुन सिलेबस छ त्यो एकचोटी हेर्नुस् कुन कुन सिलेबस हाम्रो 11-12 सँग मिलिराखेको छ त्यो सबै सिलेबस तपाईले के गर्नुस् त एकदम तपाईको बुकमा टिक लगाउनुस् र त्यसलाई बडी फोकस गरेर पढ्नुस् र 11 लाई पनि र 12 लाई पनि तपाईहरुलाई हेल्प हुन्छ ठीक छ सो यो पनि मैले तपाईहरुलाई अलिकता डाउट क्लियर गर्दिए ओके ल सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ एन्ड अब हामी एक्सरसाइज 1.3 मा भेट्ने छौं सो एक्सरसाइज 1.3 को लागि हामीलाई के पढ्नु पर्छ त रियल नम्बर सिस्टम पढ्नु पर्छ सो यो भिडियो पछि म त्यो कभर गर्दिन्छु ठीक छ ल सो अब हामी भेट्ने छौं रियल नम्बर सिस्टमको थ्योरी वाला भिडियोमा सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस् अल द भेरी बेस्ट